आज चाहिँ मोडल क्वेसन सेट बी है, सेट बी को 15 मार्क्स क्वेसन, 15 मार्क्समा एउटै क्वेसन मात्रै आउँछ। यो माथिकोमा एकै दिन भइएन, त्यही भएर यसलाई चाहिँ छुट्टै गरेको हो हैन। 15 मार्क्सको छ क्वेसन नम्बर 19। यो क्वेसन नम्बर 19 हो है। क्वेसन नम्बर 19 को ए मा के क्वेसन सोधेको छ भने 5 मार्क्स क्वेसन रहेछ। डिराइभ इन्कम कन्जम्पसन कर्भ फर नर्मल गुड्स। डिराइभ इन्कम कन्जम्पसन कर्भ फर नर्मल गुड्स। अब इन्कम कन्जम्पसन कर्भ फर, फर्स्टमा हामीले इन्कम कन्जम्पसन कर्भलाई डिफाइन गर्नु पर्यो। के हो त यो? इन्कम, एन्सर सोलुसन ए बाट जाने हैन। इन्कम कन्जम्पसन कर्भ is the locus of focus जस्तो भयो है। locus of various equilibrium point of the consumer at different level of income हैन। इन्कम, अब यो चाहिँ इन्कम कन्जम्पसन कर्भ भनेको चाहिँ मानव इन्कम लेभल सर्टेन छ भने यसको इक्विलिब्रियम पोइन्ट कति हो। फेरि इन्कम बढ्दाखेरि उसले कति गुड्स कन्जम्पसन गर्छ, अर्को फेरि इन्कम घट्दाखेरि उसले कति गुड्स कन्जम्पसन गर्छ हो। यो जुन इक्विलिब्रियम पोइन्ट है त्यसलाई जोड्दै जाने हो भने त्यो चाहिँ के बन्छ त? त्यो चाहिँ आईसीसी बन्छ है त। अब यदि गुड्स नर्मल छ भने नर्मल गुड्सको केसमा इन्कम बढ्यो भने कन्जम्पसन पनि बढ्छ। यक्स गुड्स नर्मल छ भने इन्कम बढ्यो भने यक्सको पनि कन्जम्पसन बढ्छ। त्यसैगरी वाइ गुड्स पनि नर्मल छ भने उसको पनि कन्जम्पसन बढ्छ भनेपछि इन्कमसँग पोजिटिभ रिलेसनसिप हुन्छ। त्यसैले इफ टु गुड्स आर नर्मल, इन्कम consumption curve will be upward sloping। हुन्छ कि हुँदैन हेरौँ ल, चेक गरौँ त एकचोटि। फर्स्टमा इक्विलिब्रियम बनाउँछौँ, इनिशियल इक्विलिब्रियम यतापट्टि एक्स गुड्स मेजर गर्छौँ हैन, यतापट्टि वाइ गुड्स मेजरमेन्ट गर्छौँ। यो इनिशियल पोइन्ट भयो, यो एरो भनेको एन्डिङ पोइन्ट हैन। अब एबी बजेट लाइन छ, इनिशियल बजेट लाइन एबी है। उसँग वस्तु किन्ने क्यापासिटी चाहिँ यति रहेछ एबी। यति क्यापासिटी हुँदाखेरि उसले चाहिँ एक्सको ओ एक्स वस्तु र वाइको ओवाई वस्तु कन्जम्पसन गरेर इक्विलिब्रियम रहेछ। उसले त्यति बेला चाहिँ IC1 लेभलको सेटिस्फ्याक्सन, आइसी मात्रै भनिदिउँ हैन, आइसी लेभलको सेटिस्फ्याक्सन एचिभ गर्छ ई पोइन्टमा हैन। ई पोइन्टमा चाहिँ उसले पाउने सेटिस्फ्याक्सनको लेभल र उसको क्यापासिटी दुईटै बराबर भयो। यसरी बराबर भइसकेपछि उसले एक्सको ओएक्स क्वान्टिटी र वाइको ओवाई क्वान्टिटी कन्जम्पसन गर्छ हैन। अब मानौ कन्ज्युमरको इन्कम बढ्यो। जब कन्ज्युमरको इन्कम बढ्यो भनेबित्तिकै अब बजेट लाइन उसको क्यापासिटी बढ्यो नि त, एक्स किन्ने क्यापासिटी पनि बढ्यो, वाइ किन्ने क्यापासिटी पनि बढ्यो हैन। यसरी एक्स किन्ने क्यापासिटी पनि बढ्यो, वाइ किन्ने क्यापासिटी पनि बढ्यो भने अब के हुन्छ त? उ हायर लेभलको सेटिस्फ्याक्सन एचिभ गर्दै यो हायर लेभलको सेटिस्फ्याक्सन भनेको IC1 हैन। यो IC1 चाहिँ इन्जोय गर्दै उसले चाहिँ एक्सको क्वान्टिटी पनि बढाउँछ, एक्सको बढी क्वान्टिटी कन्जम्पसन गर्छ, ओ एक्स 1 क्वान्टिटी
हैन। अनि त्यसै गरी y को पनि OY1 क्वान्टिटी कन्जम्सन गर्छ। कति अरे y को OY1 क्वान्टिटी यतिले क्वान्टिटी बढ्यो, x को पनि बढी क्वान्टिटी कन्जम्सन गर्छ। के कारणले? इन्कम बढेको कारणले हैन। यो चाहिँ नयाँ इक्विलिब्रियम भयो। अब जतिवटा इक्विलिब्रियम भए पनि यस्तै हुन्छ हैन। यो दुईटालाई जोड दिम, दुईटा इक्विलिब्रियम पोइन्टलाई जोड दिम भने यो दुईटा इक्विलिब्रियमलाई हामीले यदि जोड्छौँ भने हामीले के पाउँछौँ त भन्दा इन्कम कन्जम्सन कर्भ अफ नर्मल गुड्स 5 मार्क्स को सकिहाल्यो, ए को सक्यो। अब बी ले चाहिँ के भन्छ? लेट बजेट इक्वल टु यति 10,000 रहेछ, अनि प्राइस अफ एक्स चाहिँ 200 रहेछ, प्राइस अफ वाई चाहिँ 100 रहेछ। अनि डिराइभ द बजेट कन्स्ट्रेन्ट एन्ड आइडेन्टिफाई द कन्ज्युमर्स इक्विलिब्रियम अन्डर इक्वल एलोकेसन अफ बजेट हैन। उसँग चाहिँ अर्को पेजमा ल कति छ अरे? बजेट भनेको 10,000 छ हैन, 10,000 छ अरे। अनि प्राइस अफ एक्स कति छ अरे? 200 छ अरे, 200 छ अरे। अनि प्राइस अफ वाई कति छ अरे? 100 रुपैयाँ छ अरे हैन। अब हामीलाई के थाहा छ? हामीलाई के थाहा छ त? बजेट इक्वल टु प्राइस अफ एक्स इन्टु क्वान्टिटी अफ एक्स प्लस प्राइस अफ वाई इन्टु क्वान्टिटी अफ वाई। हामीलाई यति कुरा थाहा छ। अब यसको भ्यालु पुट गरिदिनु भइहाल्यो बजेट कन्स्ट्रेन्ट हैन। भनेको 10,000 इक्वल टु प्राइस अफ एक्स भनेको 200 इन्टु क्वान्टिटी अफ एक्स प्लस यो एक्स है त, क्वान्टिटी अफ एक्स प्लस प्राइस अफ वाई भनेको 100 इन्टु क्वान्टिटी अफ वाई हैन। भयो। अब क्वान्टिटी हामीले चाहिँ यो बजेट कन्स्ट्रेन्ट निकाल्नको लागि त, इक्विलिब्रियम निकाल्नको लागि त बजेट लाइन निकाल्नु पर्यो नि त। यसको एक्स पोइन्टमा एक्स इन्टरसेप्ट कति हो र वाई इन्टरसेप्ट कति हो हैन। त्यसको लागि के गर्नु पर्यो? एक्स इन्टरसेप्ट निकाल्नको लागि क्वान्टिटी अफ वाई इक्वल टु 0 भए भरको इन्कम सबै खर्च गर्यो भने एक्स कतिवटा किन्छ भनेपछि क्वान्टिटी अफ वाई इक्वल टु 0 इफ हैन। यदि उसले चाहिँ वाई कतिवटा पनि किनेन भए भरको जम्मै पैसाले एक्स मात्रै किन्यो भने कतिवटा किन्न सक्छ? क्वान्टिटी अफ एक्स इक्वल टु बजेट डिभाइडेड बाई प्राइस अफ एक्स। उसँग जति पैसा छ अनि त्यो वस्तुको प्रति इकाइ मूल्य कति छ त्यसको रेसियो हैन। बजेट कति छ त? 10,000 छ। प्राइस अफ एक्स कति छ त? 200 छ हैन, 200 छ। कतिवटा क्वान्टिटी किन्न सक्दो रहेछ त? 50 वटा क्वान्टिटी किन्न सक्दो रहेछ। कतिवटा? 50 वटा हैन बजेट। अब त्यसै गरी इफ क्वान्टिटी अफ एक्स इक्वल टु 0, उसँग भएको जम्मै पैसाले चाहिँ एक्स कति पनि किनेन, वाई मात्रै किन्यो भए भरको जम्मै पैसा खनेर चाहिँ वाई मात्रै किन्यो भने क्वान्टिटी अफ वाई निस्किन्छ भनेको बजेट डिभाइडेड बाई प्राइस अफ वाई हैन। 10,000 डिभाइडेड बाई 100 रुपैयाँ भनेपछि कतिवटा किन्न सक्यो त? 100 वटा किन्न सक्यो। कतिवटा किन्न सक्यो अरे? 100 वटा किन्न सक्यो अरे। हाम्रो बजेट लाइन भइसक्यो। अब इक्विलिब्रियम चाहिँ, इक्विलिब्रियमको लागि के भनेको छ कि इन्फर्मेसन दिएको छ? आइडेन्टिफाई द कन्ज्युमर इक्विलिब्रियम अन्डर इक्वल एलोकेसन अफ बजेट। अब द कन्ज्युमर एलोकेट्स 1/2 इक्वल भन्ने बित्तिकै आधा आधा बाँडो हैन। 1/2 टाइम्स 10,000 हैन, 10,000 for X goods and half times 10,000 for Y goods हैन। Y goods को लागि चाहिँ आधी छुट्यायो, X goods को लागि आधी छुट्यायो। त्यसो हो भने क्वान्टिटी अफ एक्स कतिवटा किन्न सक्छ त? बजेट on X goods divided by price of X हैन, X को प्राइस। अब यसको लागि बजेट कति छुट्याएको छ? यसको हाफ भन्ने बित्तिकै 5,000 डिभाइडेड बाई 200 भनेपछि कतिवटा किन्न सक्यो त? 25 वटा किन्न सक्यो। कतिवटा किन्यो अरे? 25 वटा किन्यो हैन, 25 वटा। अब क्वान्टिटी अफ वाई चाहिँ कतिवटा किन्छ त? 10,000
10,000 को आधी भनेको 5,000 5,000 बजेट अन वाई डिवाइडेड बाई प्राइस अफ वाई है त यही फर्मुला यहाँ दोहोऱ्याउनु पर्ने हुन्छ 5,000 डिवाइडेड बाई 100 भनेपछि कतिवटा किन्न सक्यो त 50 वटा किन्न सक्यो 50 वटा अब खास कन्ज्युमरले इक्विलिब्रियम त्यो एचिभ गर्दाखेरि एक्स को 25 वटा क्वान्टिटी र वाई को 50 वटा क्वान्टिटी कन्जम्पसन गर्यो यो आईसी भयो यो चाहिँ ई पोइन्ट भयो हैन यो ई पोइन्ट इक्विलिब्रियम पोइन्ट भयो डिराइभ यो सकिहाल्यो एक अब यो 1 नम्बरको सिद्धियो हैन अब यो 1 नम्बरको भयो यो बी को 1 नम्बर रहेछ अब 2 नम्बर बी को 2 नम्बरले चाहिँ के भन्छ लेट प्राइस अफ यक्स गुड्स फल्स टु ₹100 प्राइस अफ यक्स चाहिँ कति भएछ 100 रुपैयाँ भएछ अनि डिराइभ द न्यू बजेट कन्स्ट्रेन्ट अल्सो आइडेन्टिफाई द इक्विलिब्रियम होइन ही एलोकेट्स 4,000 अन यक्स एन्ड 6,000 अन वाई हैन अब यो एउटाको प्राइस चेन्ज भयो भन्ने बित्तिकै प्राइस अफ वाई चाहिँ कन्स्ट्यान्ट हुन्छ है यति कुरा हामी ठुक्क भयो हुन्छ प्राइस वाई को प्राइस चाहिँ कति छ त 100 थियो अघि पनि 100 थियो अहिले पनि 100 नै हुन्छ अनि बजेट पनि कन्स्ट्यान्ट हुन्छ बजेट अघि कति थियो त 10,000 थियो 10,000 थियो हैन 10,000 थियो बजेट पनि उति नै छ अब हामीले नयाँ बजेट कन्स्ट्रेन्ट निकालौं नयाँ बजेट भनेको बी इक्वल टु बी भनेको कति छ त 10,000 छ 10,000 इक्वल टु प्राइस अफ यक्स भनेको 100 इन्टु क्वान्टिटी अफ यक्स प्लस प्राइस अफ वाई भनेको 100 नै छ इन्टु क्वान्टिटी अफ वाई हैन क्वान्टिटी अफ वाई अब यहाँनेरि हेरौं यहाँबाट क्वान्टिटी अफ इफ भए भरको जम्मै पैसा चाहिँ यक्स को लागि मात्रै खन्याइयो भने भनेको मतलब इफ क्वान्टिटी अफ वाई इक्वल टु 0 हैन कन्ज्युमरले आफ्नो सबै क्षमता चाहिँ यक्स को लागि मात्रै खन्यायो भने कतिवटा किन्न सक्छ त क्वान्टिटी अफ यक्स इक्वल टु 10,000 बजेट हैन डिवाइडेड बाइ प्राइस अफ यक्स 10,000 डिवाइडेड बाइ 100 भनेपछि उले 100 वटा किन्न सक्दो रहेछ अघिको भन्दा बढी किन्न सक्यो हैन अब इफ क्वान्टिटी अफ यक्स इक्वल टु 0 हैन क्वान्टिटी अफ वाई इक्वल टु फेरि त्यही हो बजेट डिवाइडेड बाइ प्राइस अफ वाई 10,000 डिवाइडेड बाइ प्राइस अफ वाई कति छ त 100 छ भनेपछि 100 नै किन्न सक्यो अघि पनि वाई त 100 नै किनेको थियो हैन यक्स किन्ने क्यापासिटी मात्रै घट्यो बढ्यो है अब अर्को के भनेछ अल्सो आइडेन्टिफाई द कन्ज्युमर एलोकेट्स रुपीज कति 4,000 on X and 6,000 on Y goods हैन Y goods अब X को लागि 4,000 खर्च गर्यो Y को लागि 6,000 खर्च गर्यो त्यसो हो भने क्वान्टिटी अफ X को क्वान्टिटी कति कन्जम्पसन गर्छ त X को क्वान्टिटी चाहिँ 4,000 उसको लागि छुट्याएको खर्च भनेको 4,000 डिवाइडेड बाइ प्राइस अफ यक्स भनेको 200 भयो हैन कतिवटा क्वान्टिटी किन्यो त 20 वटा क्वान्टिटी किन्यो है 20 वटा क्वान्टिटी किन्यो त्यस्तै गरी क्वान्टिटी अफ वाई चाहिँ उले कतिवटा किन्यो त 6,000 डिवाइडेड बाइ सरी है मैले यहाँ एउटा मिस्टेक गरेछु भनेले यहाँ चाहिँ पैसा यसको प्राइस घटिसकेको छ नि त प्राइस घटेको छ यसको प्राइस 100 रुपैयाँ भएको छ हैन यसको प्राइस 100 रुपैयाँ भएको छ भने चाहिँ 40 वटै किन्छ 40 वटै किन्छ हैन यो 40 वटा नै किन्छ है त 40 वटा किन्छ त्यस्तै गरेर अब यो चाहिँ कतिवटा किन्छ त 60 वटा किन्छ हैन अब हामीले यो फिगर बनाउने हो भने बजेट लाइन कस्तो बन्छ त बजेट लाइन चाहिँ 100 यक्स को पनि 100 वटा यक्स यो यक्स गुड्स भयो हैन यो वाई गुड्स भयो यक्स पनि 100 वटा अनि वाई पनि 100 वटा अनि यो ओरिजिन भयो अब
कतिवटा किन्दो रहेछ त यो चाहिँ इक्विलिब्रियम म्याक्सिमम क्यापासिटी भयो बजेट लाइन भयो तर कन्ज्युमरले किनेको एक्चुअल क्यापासिटी भनेको चाहिँ यक्सको 40 वटा किन्दो रहेछ यक्सको 40 वटा किन्दो रहेछ हैन अनि वाईको चाहिँ कतिवटा किन्दो रहेछ 60 वटा किन्दो रहेछ हैन वाईको चाहिँ 60 वटा किन्दो रहेछ अब अर्को क्वेशन छ क्वेशन नम्बर 3 क्वेशन नम्बर 3 ले चाहिँ के भन्छ डिराइभ प्राइस डिमान्ड कर्भ फर एक्स गुड्स अब यो चाहिँ प्राइस डिमान्ड कर्भ डिराइभ गर भनेको छ यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ ग्राफ बनाउँदा ठिक हुन्छ है त यसको क्वान्टिटीहरु हेरौँ एकचोटी क्वान्टिटीहरु यसलाई कपी गरेर ल्याऊँ सजिलो हुन्छ ल कपी गरेर ल्याऊँ हैन यो चाहिँ अर्को पेजमा लैजाउँ मैले कपी गरेर राखेँ त्यसै गरी अर्को छ यो प्राइस घटिसकेपछिको हैन प्राइस घटिसकेपछिको यसलाई पनि अर्को नयाँ पेजमा लैजाउँ र यसलाई कपी गर्दियौँ ल दुईटा है डिमान्ड कर्भ बनाउने यसको म्याक्सिमम कति छ क्वान्टिटी 100 छ यसको 50 छ यसको पनि 100 छ भनेपछि 10 वटा सम्म गर्दा हुने रहेछ है ल यो चाहिँ प्राइस रिलेटेड फिगर हुन्छ रिलेटेड फिगर भन्नेबित्तिकै हामीले यसको एक्स एक्सिसमा जे मेजरमेन्ट गरेको छ होरिजोन्टल एक्सिसमा जे मेजरमेन्ट गरेको छ यसको पनि होरिजोन्टल एक्सिसमा ठ्याक्कै त्यही नै मेजरमेन्ट गरेको हुन्छ यतापट्टि वाई गुड्सलाई मेजरमेन्ट गरेको छ भने यतापट्टि चाहिँ प्राइस अफ यक्स गुड्स हामीले यक्स गुड्सको डिमान्ड कर्भ निकाल्नु पर्यो हैन अब यहाँनिर यही इन्फर्मेसनबाट जाउँ फर्स्टमा कन्ज्युमरसँग कति थियो भन्दाखेरि कन्ज्युमरसँग 10,000 पैसा थियो 10,000 पैसा थियो त्यो 10,000 पैसाले म्याक्सिमममा कतिवटा किन्न सक्थ्यो यक्स गुड्स भन्दा 50 वटा किन्न सक्थ्यो म्याक्सिमममा यक्स गुड्स 50 वटा किन्न सक्थ्यो त्यसैगरी वाई गुड्स चाहिँ म्याक्सिमममा कतिवटा किन्न सक्थ्यो 100 वटा किन्न सक्थ्यो हैन 100 वटा किन्न सक्थ्यो यो भनेको यसको म्याक्सिमम क्यापासिटी 50 र 100 यो भनेको बजेट लाइन कति प्राइस हुँदा प्राइस 200 रुपैयाँ यक्सको प्राइस चाहिँ 200 रुपैयाँ हुँदा यसले तान्दै भइहाल्छ है त यक्सको प्राइस 200 रुपैयाँ गोटा हुँदाखेरि 200 रुपैयाँ उसको पर्चेजिङ पावर चाहिँ यस्तो थियो यक्स म्याक्सिमममा 50 वटा किन्न सक्थ्यो वाई चाहिँ म्याक्सिमममा 100 वटा किन्न सक्थ्यो तर एक्चुअली कति किन्यो त भन्दा यक्स 25 वटा किन्यो वाई चाहिँ 50 वटा किन्यो वाई कतिवटा किन्यो अरे 50 वटा किन्यो यक्स कतिवटा किन्यो अरे 25 वटा किन्यो 25 वटा किन्यो भनेपछि यो यसको तलैसम्म कुनै गरी लैजाने है त 25 वटा किन्यो कति प्राइसमा 200 रुपैयाँ प्राइस हुँदाखेरि हैन कति प्राइसमा 200 रुपैयाँ प्राइस हुँदा अलिकति चाहिँदैन पनि हैन अब यो कम्बिनेसन कसरी आयो त 200 रुपैयाँ प्राइस हुँदा प्राइस 200 रुपैयाँ हुँदाखेरि डिमान्ड चाहिँ हाम्रो 25 वटा भएको थियो यो ई पोइन्ट भयो जहाँ चाहिँ उसको सेटिस्फ्याक्सन लेभल र उसको क्यापासिटी ठ्याक्कै म्याचिङ भएको छ हैन यो चाहिँ ई पोइन्ट भयो यही ई पोइन्टबाट डिराइभ भएको ई ड्यास पोइन्ट भयो हैन अब यो एउटा पोइन्ट मात्रै हुँदा त प्राइस डिमान्ड कर्भ त निस्किँदैन अब त्यसको लागि चाहिँ या त प्राइस घट्दाखेरिको केस ल्याउनु पर्यो या त प्राइस बढ्दाखेरिको हामीलाई के भनेको छ प्राइस अफ यक्स घट्छ भनेको छ हैन यक्सको प्राइस घटेर चाहिँ 100 रुपैयाँ कायम हुन्छ भनेको छ कति अरे यक्सको प्राइस घटेको छ 100 रुपैयाँ कायम भएको छ यहाँबाट कनेक्सन आउँछ है प्राइस घटेर 100 रुपैयाँ हुँदाखेरि उसले कतिवटा किन्न सक्छ अरे यक्स वस्तु म्याक्सिमममा 100 वटा किन्न सक्छ यक्स वस्तु म्याक्सिमममा 100 वटा किन्न सक्छ यहाँ हेर्ने बजेट लाइन हैन 100 वटा किन्न सक्छ वाई वस्तु अघि जति किन्थ्यो त्यति नै किन्छ किनभने वाई को प्राइस त चेन्ज भएको छैन इन्कम पनि चेन्ज भएको छैन अब हामीले अर्को कलरले गर्दियौँ ल कलर चेन्ज भयो भने सजिलै बुझिन्छ प्राइस 100 रुपैयाँ हुँदाखेरि अब उसले यक्स पनि 100 वटा किन्न सक्यो वाई पनि 100 वटा किन्न सक्यो यो नयाँ बजेट लाइन भयो हैन नयाँ बजेट लाइन भयो अब यो त उसको क्यापासिटी भयो वस्तु किन्ने क्यापासिटी भयो अब यति क्यापासिटी भित्र रहेर यति क्यापासिटी भित्र चाहिँ उसको सेटिस्फ्याक्सन लेभल पनि ट्याक्क म्याचिङ हुनु पर्यो हैन त्यो भन्दा बढी सेटिस्फ्याक्सन लेभल अचिभ गर्न नसक्ने अवस्था हुनु पर्यो अब उसको त्यो उसले चाहिँ कतिवटा वस्तु किन्यो भन्दाखेरि
x को चाहिँ x को 40 वटा किन्यो अनि y को चाहिँ 60 वटा किन्यो। x को लागि 4000 खर्च गर्यो र y को लागि 6000 खर्च गर्यो। उसँग जम्मा 10000 थियो। त्यसैले x को लागि कतिवटा खर्च गर्यो अरे 40 वटा खर्च गर्यो। x को लागि 40 वटा खर्च गर्यो। x 40 वटा वस्तु किन्यो हैन अनि y चाहिँ 60 वटा किन्यो। y कतिवटा किन्यो अरे 60 वटा किन्यो र x कतिवटा किन्यो अरे 40 वटा किन्यो अरे। यसलाई तलैसम्म तान्दिनु 40 वटा किन्यो। ठीक छ। नेक्स्ट 40 वटा 40 वटा छैन। अब यहाँनिर यो अर्को यो यताबाट आएको प्राइस हैन क्वान्टिटी र यो प्राइसको ठ्याक्कै कम्बिनेसन। प्राइस 100 रुपैयाँ हुँदाखेरि क्वान्टिटी कति अरे 40। यो दुईटाको कम्बिनेसन जहाँनेरि आउँछ त्यो नै के हो त अर्को डिमान्ड कर्वको अर्को पोइन्ट। डिमान्ड कर्वको अर्को पोइन्ट हो। यो चाहिँ हाम्रो E1 पोइन्टबाट डिराइभ भएर आएको। E1 पोइन्टबाट डिराइभ भएर आएको जहाँ चाहिँ उसको सेटिस्फेक्सन लेभल र उसको क्यापासिटी बराबर छ हैन IC1। अब यो IC1 को E1 पोइन्टबाट डिराइभ भएको E1 ड्यास भयो हैन। अब यो सुरुको इन्कम लेभल 200 हुँदाखेरि उसले 25 वटा जुन क्वान्टिटी कन्जम्सन गरेको थियो त्यो पोइन्ट त्यो कम्बिनेसन र 100 रुपैयाँ प्राइस हुँदाखेरि उसले 40 वटा कन्जम्सन गरेको थियो त्यो अर्को कम्बिनेसन। यो दुईटालाई जोड्दिउँ त त्यो नै के हुन्छ त डिमान्ड कर्व। यो चाहिँ DT भयो। D यो चाहिँ डिमान्ड कर्व फर एक्स गुड्स। यदि एक्स गुड्स को नेचर चाहिँ कस्तो हुन्छ भनेर सोधेको थियो भने नर्मल गुड्स हुन्थ्यो। किन प्राइस घट्दा क्वान्टिटी बढ्यो प्राइस बढ्दा क्वान्टिटी घट्यो हैन। प्राइस र क्वान्टिटी बीचमा इन्भर्स रिलेसनशिप भयो। अब यो बजेट लाइनलाई आइडेन्टिफाई गरौँ। यो बजेट लाइन हामीले कसरी डिराइभ गरेको त कन्ज्युमरसँग 10,000 पैसा थियो। 10,000 पैसा थियो त्यसबाट चाहिँ 200 रुपैयाँ गोटाको एक्स गुड्स किन्यो प्लस 100 रुपैयाँ गोटाको वाई गुड्स किन्यो भने यसरी दिन्छ। यो अर्को बजेट लाइन छ। यो बजेट लाइन यसले चाहिँ के भन्छ कन्ज्युमरसँग 10,000 पैसा थियो। इन्कम त सेम छ नि हैन। 10,000 पैसा थियो उसले 100 रुपैयाँ गोटाको एक्स गुड्स किन्यो प्लस 100 रुपैयाँ गोटाको नै वाई गुड्स किन्यो भने कति क्वान्टिटी कन्जम्सन गर्छ त्यो हो। आज यति नै गरौँ।